12,000 मै दामी स्मार्टफोन यस यु हर्ड इट राइट आज मैले लिएर आएको छु एकदमै बजेट फ्रेन्डली Redmi को A5 स्मार्टफोन सो लेट्स अनबक्स इट यो फोनको कभर चाहिँ तपाईले देख्न सक्नुहुन्छ रेड र व्हाइट को कम्बिनेसनमा छ यहाँ ठूलो अक्षरमा Redmi A5 भनेर हाम्रो व्हाइट कलरमा लेखिएको छ ल अब फोन खोल्दै जाम है त बिस्तारै बिस्तारै गरेर सुरुमा चाहिँ यहाँ मोबाइल नै रहेछ है तपाईले देख्न सक्नुहुन्छ यहाँ ब्ल्याक कलरको हाम्रो Redmi A5 को फोन छ यो ब्ल्याक कलरमा बाहेक अरु तीनटा कलरमा पनि हामीले यो फोन पाउन सक्छौं एउटा भनेको ग्रीन ब्लू र गोल्ड कलरमा पनि तपाईले यो Redmi A5 पाउन सक्नुहुन्छ त्यसैगरी अगाडि चाहिँ यहाँ हाम्रो फोनको स्पेसिफिकेशन्स पनि दिएको छ Redmi A5 भनेर यहाँ तीन चारवटा स्पेसिफिकेशन्स पनि दिएको छ ल अब बक्स भित्र अरु के रहेछ हेरौँ है त यो चाहिँ भयो हाम्रो 15 वाट को अडाप्टर त्यसपछि अडाप्टर सँगसँगै यहाँ हाम्रो टाइप सी को डाटा केबल पनि राखिएको छ तपाईहरुले यहाँ सिम इजेक्टर पनि देख्न सक्नुहुन्छ अर्को भनेको हाम्रो सबैभन्दा इम्पोर्टेन्ट चीज म्यानुअल पनि छ यहाँ दुईटा म्यानुअल राखिएको छ सबैभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ यो फोनमा एउटा राम्रो चिक्क खालको सिलिकन कभर केस पनि हामीले पाउँछौं ल यो स्टिकर पिल अफ गरौँ and then let's turn on the phone फोनको डिजाइन एकदमै क्लीन र प्रिमियम छ यसको ग्लोसी क्यामेरा लुक र फ्ल्याट स्क्रिनले फोनलाई अझै क्लासी देखाएको छ 193 ग्राम वेट र 8.26 mm थिकनेसले फोन हातमा लाइट र कम्फर्टेबल फिल गराउँछ It also comes with IP52 rating, which means it is safe from dust and light water splashes. Now let's talk about display. 6.88 inch को IPS LCD display भएको यो फोनमा 120 Hz refresh rate रहेको छ जुन चाहिँ out of the box 60 Hz पाउनुहुन्छ भने 120 Hz को लागि चाहिँ settings मा गएर तपाईले चेन्ज गर्न सक्नुहुन्छ. This phone comes with 450 nits of brightness जसले गर्दा आउटडोर र सनी डेज मा फोन हेर्न गाह्रो पर्न सक्छ. त्यही पनि फोनमा आउटडोर मोड दिएको छ यो फोनमा TUV रेडलाइन सर्टिफिकेसन पनि छ जसले गर्दाखेरि लामो समयसम्म फोन युज गर्दाखेरि पनि आँखालाई स्ट्रेन पर्दैन स्क्रोल गर्दा भिडियो हेर्दा कम्फर्टेबली युज गर्न सकिन्छ This phone comes with Android 15 Go edition with Unisoc T7250 octa-core processor. You can get this phone in two different variants. एउटा भनेको चाहिँ 3GB RAM with 64GB storage अर्को भेरिएन्ट चाहिँ 4GB RAM with 128GB storage. Xiaomi यो फोनमा ब्याट्री चाहिँ दमदार राखेको छ है. You get 5200 mAh battery with 15 watt को चार्जर. तपाईको फोन फुल चार्ज हुनलाई टेन्टेटिभ 2 घण्टा चाहिँ मजाले लाग्छ. Talking about the battery, normal use गर्दाखेरि 1 देखि 2 दिनसम्म लास्ट गर्न सक्छ भने हेभी युज गर्दाखेरि 1 whole day लास्ट गर्न सक्छ. Additionally, यो फोनमा side mounted fingerprint sensor, 3.5 mm को headphone jack, AI face unlock र dedicated micro SD card को slot पनि रहेको छ. Now let's talk about camera. This phone has 32 megapixel AI dual back camera which is great for daylight photo shoot. And talking about the front camera, it has 8 megapixel front camera which is good for selfies and video calling. You can see on the screen these were the pictures taken by Redmi A5 and these are some of the video samples we recorded using Redmi A5. नेपाली मार्केटमा यो फोनको मूल्य रु 10,999 छ for 364GB variant भने for 128GB variant को लागि it will cost you 11,999 only. If you are looking for a low price phone with similar specs जुन चाहिँ पहिला normally 15 to 16,000 पर्थ्यो भने now you can get it packed with Redmi A5. So, similar range ma phone खोज्दै हुनुहुन्छ भने you can go for it. If you are looking for a more in-depth review of Redmi A5, stay tuned. Our next video is all about it.